एकाएक भर्खरै उपनिर्वाचनकै मुखमा शेरबहादुर देउवा र प्रधानमन्त्री केपी शर्मा ओली बीच चर्का चर्की, एमाले र काङ्ग्रेसको गठबन्धन फुट्दै। मृत्युको 10 मिनट अघि छोराले बचाऊ बचाऊ भन्दै फोन गरे आमाले, आमाले सुनिरहन् ओहिले रुँदै मिडियामा यस्तो भन्छन्। एकाएक दुर्गा परसाई पक्राउ परेपछि दुर्गा परसाईका लाखौँ समर्थकहरूले ओली निवास घेराउ। एकाएक भर्खरै डिपी अर्याले बोलाए रासोपाको आकस्मित केन्द्रीय समिति बैठक, कारण यस्तो छ। बयान सकेर कुमार रप्तेलाई लगियो पोखरा, रवि लामिछाने रिहाईबारे आयो खुसीको खबर। प्रहरीद्वारा दुर्गा परसाईको घरबाट 3 ल्यापटप र 9 मोबाइल बरामद। सहकारी पीडितको आन्दोलनमा रासोपाले जनायो एकताबद्ध। माओवादी पदाधिकारी बैठक प्रचण्ड निवास खुमलटारमा। फेरि भर्खरै डडेलधुराको नौलामा जीप दुर्घटना, 2 जनाको मृत्यु। र कप्तान पूजा महतोलाई नगद 1,51,000 रुपियाँ सहित नगरपालिकाको सम्मान। आजको यो भिडियोमा यो सब अपडेट लिई हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषय वस्तुतिर। दर्शकबिन, मङ्सिर 5 गतेदेखि सहकारी पीडितहरूले गर्ने काठमाडौँ केन्द्रित आन्दोलनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले एकताबद्ध जनाएको छ। मङ्गलबार कार्यवाहक प्रवक्ता मनिष शाहले एक विकृति जारी गर्दै सहकारी पीडितको आन्दोलनमा एकताबद्ध रहेको जनाएका हुन्। रासोपाले बचतकर्ताको रकम फिर्ता गराउने उद्देश्यका साथ राखिएको अभियानमा गैर दलीय पहिचानसहित शान्तिपूर्ण सहभागिताका लागि पार्टीका शुभेच्छुक एन समस्या आम नागरिकहरूमा आग्रह समेत गरेको छ। सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान नामबाट सहकारी पीडितहरूको बचत रकम फिर्ताको माग गर्दै काठमाडौँ केन्द्रित आन्दोलन सुरु गर्दैछन्। फितलो कानुन भएको कानुनको इमान्दार कार्यान्वयन नहुनु र पटक पटक बचतकर्तालाई आश्वासनको भरमा अभियान असफल पार्ने राज्य नै लाग्नाले सहकारी समस्याको समाधान नभएको रासोपाले बताउँदै आएको छ। त्यस्तै दर्शकबिन, प्रहरीले विवादस्पद व्यवसायी दुर्गा परसाईको घरबाट 3 ल्यापटप र 9 मोबाइल बरामद गरेको छ। केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीको टोलीले मङ्गलबार दिउँसो परसाईलाई भक्तपुर स्थित उनकै घरबाट पक्राउ गरेको थियो। त्यसक्रममा उनको घरमा खनतलासी गरेर 3 ल्यापटप र 9 मोबाइल बरामद गरिएको सिआइबीका एसपी होविन्द्र बोगटीले जानकारी दिनुभयो। विद्युतीय अपराध एन 2063 विपरीतको कसुरमा अनुसन्धानको लागि पक्राउ गरिएकाले थप प्रमाण भेटी नसक्ने हुँदा घरबाट अन्य विद्युतीय सामग्री पनि बरामद गरिएको प्रहरीले जनाएको छ। परसाईबाट बरामद ल्यापटप र मोबाइललाई जाँचका लागि डिजिटल फरेन्सिक ल्याब डिएफएलमा पठाउने तयारी छ। डिएफएलबाट ल्यापटप र मोबाइलमा डिलिट भएका विवरण पनि रिकभर हुन्छन्। त्यस्तो कृत्य कागजात उनले कसरी बनाए, अरू कसैले पठाएको हो कि भन्ने, कसले पठायो भन्ने विषयमा पनि अनुसन्धानका क्रममा खोज्नुपर्ने भएकाले बरामद गरेका हौँ। एक अनुसन्धान अधिकृतले भने मोबाइल र ल्यापटपबाट ती कागजातको स्रोत पत्ता लाग्न सक्छ भन्ने अपेक्षा हो। परसाईले सोमबार युट्युबरहरूलाई बोलाएर प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडियाको टेलिकम
एक्जिटा प्रालीमा लगानी गरेको दावी गरेका थिए। त्यसक्रममा उनले प्रमाण भन्दै केही कागजात पत्र पनि सार्वजनिक गरेका थिए। प्रहरीको प्रारम्भिक जाँचका क्रममा ती कागजातहरू कृत्य गरेर तयार पारिएको देखिएको छ। गलत विवरणका भरमा प्रधानमन्त्रीमाथि गम्भीर आक्षेप लगाएपछि उनी अनुसन्धानको दायरामा परेका थिए। परसाईमाथि सरकारी लिखित कृत्यको कसुरमा पनि अनुसन्धान गर्ने प्रहरी तयारी छ। सिआइबीले नियन्त्रणमा लिएर थप अनुसन्धानको लागि उनलाई साइबर ब्युरोको जिम्मा लगाइसकेको छ। त्यस्तै दर्शकबिन, जिल्ला प्रहरी परिषद काठमाडौँले अहिले 16 लक्ष्मी बहुउद्देश्यीय सहकारीको अनुसन्धान गरिरहेको छ। प्रहरीले 16 लक्ष्मीमा जोडिएका कुमार रप्तलाई कास्कीबाट काठमाडौँ ल्याएर बयान लिएर पुनः पोखरा लगेको छ। अब पूर्व डिआइजी छविलाल जोशीलाई पनि कास्कीबाट काठमाडौँ ल्याउने तयारी प्रहरीको छ। त्यसपछि मात्रै रवि लामिछानेलाई काठमाडौँ ल्याउने प्रहरीको भनाइ छ। गत आइतबार जिल्ला अदालत काठमाडौँका न्यायाधीश शिशिरराज ढकालको इजलासले जोशी र लामिछाने विरुद्ध पक्राउ फुर्जी जारी गरेको थियो। सरकारी वकिलको कारलाई काठमाडौँमा आइतबार रप्तेलको बयान लिएको थियो। कार्यालय स्रोतका अनुसार बिहान 10:30 बजेदेखि करिब 4:15 बजेसम्म उनको बयान भएको थियो। उनले 16 लक्ष्मी सहकारीको बचत रकम अपचलनमा भने इन्कारी बयान दिएका थिए। उनले गोर्खा मिडिया समस्या परेको भन्ने थाहा पाएर पनि जीवी राईको सहयोगको लागि बसेको भनेर बयान दिएका छन्। जीवी पुरानै साथी हुन्। दुःख परेका बेलामा साथी भएकाले सदस्यका रूपमा बसेको भनेर भनेका छन्। स्रोतले भन्यो, 16 लक्ष्मीको रकम अपचलनमा आफ्नो संलग्नता नरहेको उनको दावी रह्यो। बयान सकेर उनलाई पोखरा पठाइसकेको छ। प्रहरीको उच्च स्रोतका अनुसार अब पूर्व डिआइजी जोशीलाई काठमाडौँ ल्याउने तयारी छ। उनलाई बिहिबारसम्म काठमाडौँ ल्याउने प्रहरीको तयारी छ। छविलाल जोशीलाई बिहिबारसम्म काठमाडौँ ल्याउने तयारी छ। त्यसपछि रवि लामिछानेलाई ल्याउने तयारी छ। स्रोतले भन्यो, जोशी र लामिछाने विरुद्ध सहकारी रकम अपचलन सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण कसुरमा अनुसन्धान भइरहेको छ। उनीहरू दुवैलाई बुटोलको सुप्रिम सहकारीको रकम बचत रकम अपचलनमा बयानका लागि रूपन्देही लगिएको थियो। त्यहाँ बयान सकेर उनीहरूलाई पोखराकै हिरासतमा राखिएको छ। 16 लक्ष्मी सहकारीको 2,74,00,00,000 रुपियाँ अपचलन भएको पीडितहरूको दावी रहेको छ। जीवी राई र रवि लामिछानेका नाममा 2078 पुस 1 इको 7-सिटर भ्यान किन्न भन्दै 46,88,000 लगेको खुलेको छ। भ्यान किन्न भनेर लगेको कर्जामध्ये 29,52,436 रुपियाँ तिर्न बाँकी देखिएको छ। 2078 साउन 4 पनि सोही सहकारीबाट गोर्खा मिडिया अध्यक्ष राई र प्रबन्धक निर्देशक लामिछाने फेरि हिलर गाडी किन्न 46,98,000 कर्जा लगेको देखिएको छ। गाडी किन्दा लिएको ऋणमध्ये 32,21,633 रुपियाँ 51 पैसा तिर्न बाँकी देखिन्छ। त्यस्तै दर्शकबिन, मन्त्री परिषद बैठक स्थगित काङ्ग्रेस एमालेका शीर्ष नेता छलफलमा। मङ्गलबार 6:00 लागि बोलाइएको मन्त्री परिषद बैठक स्थगित भएको छ। बैठक किन स्थगित भयो भन्ने खुलाइएको छैन। यद्यपि मन्त्री परिषद बैठक स्थगित गरेर अहिले बालुवाटारमा सत्तारूढ दल नेकपा एमाले र नेपाली काङ्ग्रेसका शीर्ष नेताहरूबीच छलफल भइरहेको बालुवाटार स्रोतले जनाएको छ। काङ्ग्रेस एमालेका शीर्ष नेताहरूबीच उपनिर्वाचन, प्रधानमन्त्रीको चीन भ्रमण लगायत विषयमा छलफल भएको हुन सक्ने बुझिएको छ। बैठकमा प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीसहित काङ्ग्रेस सभापति शेरबहादुर देउबा, महामन्त्री गगन थापा, अर्थमन्त्री विष्णु पौडेल, परराष्ट्र मन्त्री आरजु राणा देउबा, प्रधानमन्त्रीका मुख्य सल्लाहकार लगायतहरू सहभागी रहेका छन्। त्यस्तै दर्शकबिन, डडेलधुराको परशुराम नगरपालिका 9 नौला भन्ने ठाउँमा जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ भने 9 जना घाइते भएका छन्।
कञ्चनपुरको बेदकोट नगरपालिकाको दोइजीबाट डडेलधुराको परशुराम नगरपालिकाको जागबुडातर्फ गइरहेको जीप मङ्गलबार दिउँसो दुर्घटना भएको हो। मृतकको शनाखत हुन सकेको छैन। इलाका प्रहरीकालाई जागबुडाका प्रहरी निरीक्षक सुरज रोकायाका अनुसार घाइते सबैलाई महाकाली प्रादेशिक अस्पताल पठाइएको छ। उनका अनुसार घुम्तीबाट गाडी मोड्न नसक्दा सडकबाट 50 मिटर तल खसेको थियो। त्यस्तै दर्शकबिन, साइबर अपराध गरेको आरोपमा पक्राउ परेका मेडिकल व्यवसायी दुर्गा परसाईलाई भोलि मात्रै अदालतमा लगिने भएको छ। मङ्गलबार बिहान भरतपुर स्थित निवासबाट पक्राउ परेका परसाईलाई बुधबार मात्रै काठमाडौँ जिल्ला अदालतमा लग्ने तयारी भएको साइबर ब्युरोका प्रवक्ता एसपी दीपक राज अस्वाईले जानकारी दिनुभयो। केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले बिहान अदालतबाट विद्युतीय इलेक्ट्रोनिक कारोबार एन 2063 अनुसार कसुर गरेको भन्दै पक्राउ पुर्जी लिएको थियो। सिआइबीले बिहानै पक्राउ गरेको भए पनि थप अनुसन्धानको लागि उनलाई मेडिकल गराएर साइबर ब्युरोमा बुझाइएको हो। तर अवेर भएको र कागजातहरू मिलाउनु पर्ने नभएकाले भोलि मात्रै उपस्थित गराउन लगिएको एसपी अस्थाईले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन, नेकपा माओवादी केन्द्रको पदाधिकारी बैठक अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड निवास कुमलटारमा बसेको छ। विधान हेरफेर उपनिर्वाचनको तयारी लगायत विषयमा छलफल गर्न बैठक बसेको हो। 2080 सम्पन्न विधान अधिवेशनले पारित गरेको केही बुदामा फेर हेरफेर स्थानीय तह उपनिर्वाचनको तयारी लगायत विषयमा निर्णय लिन बैठक बोलाइएको प्रमुख सचिव श्रीराम ढकालले जानकारी दिनुभयो। यसअघि कार्तिक 26 बसेको बैठकले पुष 2 7 केन्द्रीय समिति बैठक बस्ने निर्णय गरेको थियो। त्यस्तै दर्शकबिन, महिला क्रिकेट टोलीकी कप्तान पूजा महतोलाई गौशाला नगरपालिकाको कार्यालयले सम्मान गरेको छ। मङ्गलबार गौशाला नगरपालिकाको कार्यालयमा आयोजित एक कार्यक्रमका बीच क्रिकेटर महतोलाई 1,51,000 रुपियाँ सम्मान पत्र र मायाको चिन्हसहित सम्मान गरिएको हो। नगरपालिकाको हरेक कार्यपालिका सदस्य र कर्मचारीहरूले महतोलाई दोसल्लाहा उडाएर सम्मान गरिएको थियो। आजै प्रदेशका खेलकुद मन्त्री प्रमोद जसवाल खेलाडी पूजाको घरमा गई सम्मान गर्नुको साथै बधाई दिएका छन्। त्यस्तै दर्शकबिन, उपनिर्वाचनका 410 उम्मेद्वार मध्ये 2 विरुद्ध मात्र उजुरी, को हुन् ती, के छ आरोप, यसबारे सब जानकारी। मङ्सिर 16 हुने उपनिर्वाचनका उम्मेद्वार विरुद्ध 2 मात्र उजुरी परेको छ। आज ती उजुरीमाथि जाँचबुझ गरी निर्णय गर्ने र उम्मेदवारीको अन्तिम नामावली प्रकाश गर्ने कार्यतालिका रहेको छ। उपनिर्वाचनको लागि मङ्सिर 2 उम्मेदवारी दर्ता भएको थियो। 33 44 पदमा हुने उपनिर्वाचनको लागि 410 उम्मेदवारी दर्ता भएको थियो। कुनै उम्मेदवारी विरुद्ध उजुरी भए आइतबार बिहान 10 3 उजुरी दिने समय तोकिएको थियो। तर रुकुम पश्चिमको सानीभेरी गाउँपालिका वडा नम्बर 5 मात्र 2 उजुरी परेको निर्वाचन आयोगले जनाएको छ। आयोगका अनुसार त्यहाँ नेपाली काङ्ग्रेसका उम्मेद्वार मोतीराज खत्री र नेकपा माओवादी केन्द्रका उम्मेद्वार जसिराम बस्नेत विरुद्ध मात्र उजुरी परेको छ। काङ्ग्रेस उम्मेद्वार खत्रीमाथि शिक्षक भएको भन्दै र माओवादी उम्मेद्वार बस्नेत व्यवसायी भएको भन्दै उजुरी परेको आयोगले जनाएको छ। आयोगको तालिका अनुसार आज साँझ 7 उजुरी उपर जाँचबुझ गरी निर्णय गर्ने समय छ। त्यसपछि 6 निर्वाचन अधिकृतको कार्यालयमा नामावली प्रकाशित हुनेछ। त्यसपछि मङ्सिर 5 उम्मेदवारीको नाम फिर्ता लिने र अन्तिम नामावली प्रकाशन गर्ने तालिका छ। सोही दिन अपरान्ह 3 to 5 उम्मेदवारहरूलाई निर्वाचन चिन्ह प्रदान गर्ने तालिका निर्वाचन आयोगको रहेको छ। मतदान भने मङ्सिर 16 बिहान 7 साँझ 5 हुनेछ।